Once again, I welcome Gonna Chansu, former Prime Minister of Nepal, Honorable Dr. Baburam Bhattarai. र म डॉक्टर साहबलाई केही जानकारी गराउन चाहन्छु BFY Talks को बारेमा. BFY Talks ले कुनै पनि क्षेत्रका एक्सपर्टहरूलाई चाहिँ यस कार्यक्रममा एज अ गेस्ट स्पिकरको रूपमा चाहिँ आमन्त्रण गराउने गर्दछ. नेपाल एउटा यस्तो देश हो जहाँ सबैभन्दा बढी समस्या छ र सबैभन्दा बढी अपर्च्युनिटी पनि छ. मैले डाक्टर साहबको किताब अभिराम बाबुराम पढेको छु र त्यो किताब पढिरहने क्रममा चाहिँ कुनै पनि पार्टीसँग आबद्ध नभइकन विशुद्ध BFY Talks प्रेजेन्टरको रूपमा म के भन्न चाहन्छु भने द म्यान विथ द पोजिटिभ भिजन, द भिजनरी म्यान को रूपमा आज हामी उहाँलाई लिन्छौँ. तर देश एउटै पार्टीले मात्र चलेको छैन. यो त एउटा नदी हो. नदी बगिरहने क्रममा हरेक सानसानो खोलाहरू पनि त्योसँग जोडिन्छन् र त्यसले कहिले राम्रो रिजल्ट निकाल्छ र कहिले त्यसले नराम्रो रिजल्ट पनि निकाल्छ. तर यी सबै कुरा भइरहने क्रममा हामी त्यहाँतिर जाँदैनौँ. हामी यतातिर मात्र जान्छौँ कि व्यक्ति कस्तो हुनुपर्छ र व्यक्तिले त्यो समाज त्यो देशको लागि के गर्न सक्छ. गोर्खा जिल्लाको खोप्लाङ बेलबास गाउँबाट देशकै प्रधानमन्त्री बन्न सफल एकजना निम्न वर्गीय किसानको छोरा देशको सबैभन्दा ठुलो भिजन भएर आज देशलाई सञ्चालन गर्न सक्छ भने तपाईहरु किन गर्न सक्नु भन्ने प्रश्न आजको कार्यक्रमको. सो एन्ड फाइनली आई वुड लाइक कल अन द स्टेज प्लिज डाक्टर साहब प्लिज. सम्पूर्ण युवा साथीहरु तपाईहरु सबैलाई हार्दिक अभिवादन नमस्कार. म अत्यन्त खुशी छु, उद्वेलित पनि छु, तरंगित पनि छु. तपाईहरु जस्तो युवा पुस्ताका साथीहरुसँग फेरि एकचोटि भेट्ने अवसर प्राप्त भएको छ. म हालसालै 65 वर्ष पूरा गरेर 66 वर्ष लागेँ. तर मैले सधैँ के भन्ने गरेको छु भने यो गतिशील संसारमा मान्छेको उमेर त बढ्दै जान्छ, तर मुख्य कुरा मान्छे भनेको एउटा चेतनशील प्राणी हो. हामी मात्रै मिलियन्स अफ स्पेसिजमा यस्तो स्पेसी हौँ जसले आफैले आफैलाई चिन्दछ, यो संसारलाई चिन्दछ र यसको गतिको नियमलाई बुझ्दछ. अर्थात् हामी चेतनशील प्राणी हामी मात्रै हो. मैले बुझेअनुसार तब मभन्दा अझ जान्ने मानिसहरू तपाईँहरू यहाँ हुनुहोला सम्बन्धी विषयका. पशुहरूले पनि इन्स्टिङ्टिभली त कतिपय कार्यहरू गर्छन् उनीहरूले पनि, तर उनीहरूले आफैले आफैलाई चिन्दैनन्. र मैले सुनेअनुसार उनीहरूले रङ पनि चिन्दैन. एउटै रङ मात्रै पशुले चिन्छ, बाँकी रङ चिन्दैन. अर्थात् यो संसारलाई चिन्ने क्षमता भएका मान्छे हामी भएको हुनाले मैले आफूलाई के भन्ने गर्दछु भने समयलाई त हामीले रोक्न सक्दैनौँ. यो त अगाडि बढ्छ, हाम्रो उमेर पनि अगाडि बढ्छ. हाम्रो जुन विभिन्न बिलियन्स अफ सेलबाट हामी बनेका छौँ ती हुर्कन्छन् मर्छन्, त्यसलाई त हामी रोक्न सक्दैनौँ. तर हामीले एउटा कुरा के गर्न सक्छौँ भने यो गतिल सँगसँगै जुन बलिएको ज्ञान विज्ञान हुन्छ त्यसलाई आत्मसात गर्ने र आफ्नो चेतनालाई निरन्तर नवीकरण गर्न चाहिँ हामी सक्छौँ. त्यसले युवा भनेको त्यस्तो एउटा उमेर अवस्था हो जसमा तपाईको चेतना भौतिक शक्ति ऊर्जा क्रियाशीलताको यति धेरै आधिक्य हुन्छ त्यो अरू कुनै पनि अवस्थामा तपाईँले प्राप्त गर्न सक्नुहुन्न. हुन त युवाका परिभाषाहरू पनि फरक छन्, तर हामीले 15-40लाई हामीले मान्ने हो भने त्यो उमेर अवस्थामा आफै फर्केर मेरो आफ्नो अनुवादमा भनिरहेको छु. मैले कुनै एउटा साइन्टिस्ट र साइकोलोजिस्टले कुरा गरिरहेको छैन, क्योंकि जब धेरै मान्छेले मलाई बाबुराम भट्टराई अलि पढे लेखेको मान्छे एसएलसीमा बोर्ड फर्स्ट भएको भनेर चिन्नुहुन्छ र भरपूर्वक त साथीले भन्नुभयो. म अत्यन्त आजभन्दा 65 वर्ष पहिले तपाईँ परिकल्पना गर्नुहोस् जहाँ कुनै स्कुलहरू थिएन, बाटोघाटो थिएन, बिजुली थिएन. त्यस्तो अवस्थामा हुर्केर पढ्दा मैले 16 वर्ष छँदा संयोगले यो एसएलसीले टप गर्ने अवसर प्राप्त गरेँ र त्यसपछि मैले आएर फर्केर हेर्छु यो 65 वर्षमा करिब 15 वर्ष मात्रै पुरा गरेर मैले 16 वर्ष थिएँ एसएलसी पास गर्दा. अहिले 50 वर्ष हो मैले एसएलसी दिएको. 26 साल थियो, अहिले 76 साल भयो. यो 50 वर्षको जुन यो समय म देख्छु त्यो 15-16 वर्ष हुँदाखेरि जुन खालको चेतना र बुझाइ थियो त्यसै को जगमा टेकेर म अहिले यहाँसम्म आएको छु र 15 देखि 30 वर्ष उमेरसम्म जब मैले पढाइ मेरो पीएचडी मैले सकेँ त्यति बेला जति ज्ञान प्राप्त भएको थियो त्यसपछिको यताको उमेर 30-35 वर्षमा खाली त्यही बेला प्राप्त गरेको ज्ञान र अनुभवको आधार मात्रै म बाँडिरहेको छु प्रधानमन्त्री म पछि भए म 55-56 वर्षपछि उमेरमा प्रधानमन्त्री भए अथवा हामी यो समाज परिवर्तन गरेको निम्ति ठुलो एउटा क्रान्तिकारी अभियानमा पनि 10 वर्षसम्म हामी होमियौं त्यो त त्यति बेला म 40-42 वर्षको थिएँ तर जुन ज्ञान र अनुभव प्राप्त थियो त्यो मैले 15 देखि 30 वर्षको उमेरमा प्राप्त गरेको र त्यसैलाई नै मैले प्रयोग गरेर यहाँसम्म आएको मलाई अनुभूति हुन्छ त्यसैले मैले तपाईहरुलाई सुरुमा नै भन्न चाहेको के हो भने यो अत्यन्त ऊर्जाशील सृजनशील जुन उमेर छ क्रियाशील उमेर छ यसको अधिकतम सदुपयोग तपाईले गर्नुपर्छ र म आज तपाईलाई कुनै एउटा विशिष्ट कुरा भन्न गइरहेको छैन म खालि तीनटा कुरा मात्रै म तपाईहरुसँग एउटा राख्न चाहन्छु पहिलो कुरा त अब तपाईहरुले कुनै पनि क्षेत्रमा तपाईं लाग्नु भएको छ कोही कलाकार हुनु होला कोही वैज्ञानिक हुनु होला कोही खेलाडी हुनु होला कोही राजनीतिज्ञ हुनु होला अथवा कोही केही हुनु होला त्यो सबै त्यो तपाईको आफ्नो रुचि र चासोको विषय हो तर साझा कुरा चाहिँ म के भन्न चाहन्छु भन्देखि हामी मानिसहरु जन्मिसकेपछि र जीवनमा के प्राप्त गर्ने भन्ने जुन एउटा लक्ष्य हाम्रो निर्धारण हुन्छ त्यसैले यति बेला मैले सबभन्दा पहिले म तपाईहरुसँग मेरो अनुभवको आधारमा के भन्दैछु भने सबभन्दा पहिले आफूलाई चिन्ने संसारलाई चिन्ने जीवनलाई चिन्ने र जीवन गर्नुपर्ने के हो भन्ने कुरो त्यो चेतना त्यो एउटा भिजन त्यो एउटा दृष्टिकोण त्यो आउटलुकको कुरा सबभन्दा ठुलो कुरा हो कतिपय मान्छेहरु त्यो नबुझिकनै जीवन बितान गरिरहेका हुन्छन् म आफै कतिपय मान्छे हेर्छु कतिपय पढेका छन् डिग्री लिएका छन् ठुलो ओहदामा पनि पुगेका छन् तर उनीहरूलाई जीवन के हो भन्ने पनि थाहा छैन म यहाँ किन आएको छु कहाँ जाँदै छु के गर्नुपर्ने थियो के गर्दा चाहिँ मान्छे चाहिँ ठुलो अथवा सानो ठुलो र सानो त म विश्वास गर्दिनँ त्यसलाई चाहिँ एउटा एउटा सार्थक जीवन चाहिँ सार्थक बनेको ठान्ने भन्ने विषयलाई ज्ञानै नपाइकन थाहै नपाइकन मान्छे चाहिँ संसारमा आएर बितेर जान्छ त्यसले पहिलो कुरा त मेरो तपाईहरुसँग आग्रह के हो भने तपाईले आफैलाई आफूले सोध्नुपर्छ म के हो यो संसार कसरी यो संसार के हो कसरी उत्पत्ति हो कसरी विकसित भइरहेको छ र म एउटा प्राणीको रूपमा मान्छेको रूपमा यही कालखण्डमा जब करिब 1 लाख वर्ष पहिले होमो सेपियन्सको रूपमा मानव जातिको उत्पत्ति भयो भनेर विज्ञानले भन्छ र अहिलेको डीएनए को टेस्टिङले त्यसलाई पुष्टि गर्छ त्यसैको उपज अहिले जो हामी छौं त्यसको रूपमा तपाई हामी जन्मियौं र वैज्ञानिकले भन्ने गर्छ र हाम्रो औषध आयु भनेको 117 वर्ष हो र अहिले त बढ्दै गएको छ तर अहिलेसम्मको हाम्रो एभरेज एज म्याक्सिमम भनेको 117 वर्ष हो र त्यसमा त्यो म्याक्सिमम हो त्यो तर एभरेज भनेको त अहिले संसार करिब 72 इयर्स हो अहिले संसारको एभरेज आयु भनेको त्यति हो ल तपाईले 70 वर्ष तपाईलाई मान्नुभयो भने यो 70 वर्षको छोटो अवधिमा तपाईले के गर्न सक्नुहुन्छ के चाहिँ गर्नुपर्ने हो भन्ने कुरालाई बुझ्ने ठमेन कुरा सबभन्दा प्रमुख कुरा हो त्यसले म एउटा गाउँमा हुर्केर जन्मेर हुर्केको मान्छे एउटा किसानको छोरो एउटा संयोगले अलिक राम्रो नम्बर ल्याएर पढ्ने अवसर पाएँ र स्कलरसिपमा चाहिँ विदेशमा गएर पढ्ने अवसर पाएँ र त्यो कारणले गर्दा मैले मेरो अगाडि पनि म आफै फर्केर सोच्छु तपाईं धेरैको चाहिँ चाहना के हुन्छ नि बाबुआमाहरुको चाहिँ छोरो चाहिँ अलिक राम्रोसँग पढोस् छोरा वा छोरी राम्रोसँग पढुन् त्यति बेला त अलि डाक्टर इन्जिनियर पढ्ने भन्ने थियो अहिले त म्यानेजमेन्ट अन्य विभिन्न खालको व्यवसाय एन्टरप्रेन्योरसिप गर्ने पनि अहिलेको युग छ र सबैको चाहना चाहिँ त्यसरी चाहिँ एउटा राम्रो शिक्षा प्राप्त गरून् र चाहिँ विवाह गरेर चाहिँ उनीहरु राम्रो परिवार बसालुन् आमदानी गरून् र सुखसँग बसुन् भन्ने नै मान्छेको चाहिँ सोच हुन्थ्यो तर मैले त्यति बेला के सोचेँ भन्दाखेरि यो त सबैले गरिरहेको छ अब पुरै यता किरा फट्याङ्ग्रा प्राणी सबै छन् र भोकले त प्राय कमै मर्छन् जस्तो केही पनि उदाहरण एउटा कुकुर स्ट्रीट डग जुन छ त्यो पनि केही न केही दौडी कतै न केही फ्याँकेको खाएर बाँचिराखेकै हुन्छ त्यसै त्यो मात्रै कुरा होइन मलाई के लाग्यो भनेदेखि मान्छे एउटा सचेत भएर बाँड्ने हामी मात्रै यस्तो एउटा प्राणी हौं जसले जो समूहमा बस्छ र हामी चाहिँ अन्तर सम्बन्धित छौं र प्रत्येक मान्छेले अहिले मैले जुन टुरिज्मको कुरा राखिरहनु भएको थियो म सम्झदै थिएँ अब टुरिज्म सेक्टरबाट हेर्दा त्यो त्यसको महत्त्व छ एउटा कोही कलाकार साथीहरु यहाँ हुनु होला र त्यो कलामा उहाँको रुचि होला त्यसको आफ्नो महत्त्व छ खेलाडी साथी यहाँ भर्खर क्रिकेटको कुरा गरिरहनु भएको थियो उहाँको आफ्नो महत्त्व छ होला त्यसरी हेर्दाखेरि के चाहिँ गर्दा उपयुक्त होला भने मलाई चाहिँ के लाग्यो भनेदेखि म आर्किटेक्चर इन्जिनियरिङ पढेको मान्छे मलाई के लाग्यो भनेदेखि मैले राम्रो नक्सा त बनाउँला मैले आफ्नो राम्रो आम्दानी त गरौँला तर मेरो देश जो नेपाल भन्ने जुन परिचय छ यसको परिचय चाहिँ अत्यन्त गरिब पिछडिएको भन्ने भइराख्यो भने त विदेशतिर जाँदाखेरि नेपालीको सम्मान हुँदैन थियो। म इन्डियामा पढ्थे त्यतिबेला जब प्रत्येक घरमा जान्थे त्यो नेपालीहरू चौकीदार भएर काम गरिरहेछ, कसैको घरमा गएर चाहिँ महिलाहरूले भान्से अथवा चाहिँ सफाई गरेर काम गरिरहेछ र तिनलाई बहादुर कान्छा कान्छी भनेर अरूले त्यहाँ चाहिँ अलिकति हकारेको हेपेको देख्दा अनि त्यसले मलाई छोएर जबसम्म म एक्लैले ठुलो पढेर पैसा कमाए पनि यदि नेपाली भनी परिचयले मलाई चाहिँ एउटा अपेलित गराउँछ भने त्यसबाट मुक्ति हुनबाट के त भन्दा यो देशमा जुन प्रकारको राजनीतिक व्यवस्था थियो त्यतिबेला पञ्चायत निरङ्कुश राजतन्त्र थियो। यो राजतन्त्र जब मैले विचार गरेँ संसारमा सबैतिर त्यस्तै थियो। पहिले आजभन्दा 200 वर्ष पहिले सबैतिर राजतन्त्रै थियो, सबैतिर सामन्ती व्यवस्था नै थियो, तर त्यो प्रणाली छौन्जेल चाहिँ त्यहाँ विकास हुँदो रहेछ। जो 16औं 17औं शताब्दीदेखि यूरोप अमेरिकामा औद्योगिक क्रान्तिहरू सुरु भयो। सबभन्दा पहिले त्यहाँ राजनीतिक परिवर्तन ल्याएर जनतालाई अधिकार सम्पन्न बनाएर जसलाई आज हामी डेमोक्रेसी लोकतन्त्र प्रजातन्त्र भन्छौँ त्यो ल्याएपछि र सबैको सहभागिता सुनिश्चित भएपछि मात्रै देशमा चाहिँ ठुलो परिवर्तन क्रान्ति आउँदो रहेछ र त्यसले आर्थिक विकास समृद्धि ल्याउँदो रहेछ भन्ने बुझेर हामी त त्यसबाट पछि परेछौँ। त्यसले सबभन्दा पहिले यो राजनीतिक प्रणाली फेर्नु पर्यो। यो राजतन्त्र राजाकै छोरो राजा हुने र उनीहरू मात्रै ठुला ठालु भनेर सम्पत्ति चाहिँ सोरेर बस्ने प्रवृत्ति भएसम्म देश बन्द रहेछ भन्ने बुझेर मैले आफूलाई चाहिँ यो व्यवस्था बदल्नुपर्छ र डेमोक्रेसी ल्याउनुपर्छ ताकि सबै बराबरी बनुन्, सबै जाति क्षेत्र लिङ्ग समुदायका मान्छे बराबर बनुन्, सबैको सहभागितामा चाहिँ यो देश चाहिँ बनाउने चाहिँ काम अगाडि बढोस् भन्ने उद्देश्यले हामी लागेका थियौँ। र मलाई खुसी के लाग्छ भने कहीँ हाम्रै पालामा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो। अब हामी सबै बराबर छौँ, महिला पुरुष जाति क्षेत्र लिङ्ग सबैका, हिमाल पहाड तराई मधेसमा बस्ने मधेसी थारू आदिवासी जनजाति कसार्य हामी सबै चाहिँ बराबर छौँ, दलित हामी सबैको निम्ति बराबरीको अधिकार लेखेका छौँ। त्यसैले 200 वर्ष पहिले युरोप जहाँ थियो कमसेकम त्यो अवस्थामा अब हामी पुग्यौँ भन्ने मलाई चाहिँ एउटा गर्व चाहिँ हुन्छ। त्यसैले मैले भन्नु खोजेको तपाईँहरूले पनि के चाहिँ तपाईँ गर्ने के चाहिँ आवश्यकता हो, त्यो युगको आवश्यकता के र तपाईले के गर्दा रुचि लाग्छ, कुन क्षेत्रमा तपाईले योगदान गर्न सक्नुहुन्छ त्यो छान्नु पर्यो। मैले सायद अरू क्षेत्रमा लागेको थिएँ, मलाई थाहा थियो आर्किटेक्चर गरेँ सायद राम्रै बिल्डिङहरूको नक्साहरू बनाएर राम्रै गर्न पनि सक्थेँ होला, अथवा म एकदम लाउजी इन्जिनियर हुन पनि सक्थेँ त म भन्न सक्दिनँ। पढाइमा नम्बर त राम्रै ल्याएर पास गरेका थिएँ तर जरुरत छैन कि मैले त राम्रै गर्थेँ भन्ने पनि छैन। त्यसैले म प्रधानमन्त्री बन्न लागेको थिएँ। धेरै साथीले सोध्नुहुन्छ प्रधानमन्त्री भन्न के गर्नुपर्छ भन्नुहुन्छ, त्यसले कहिले केही नै गर्नु पर्दैन। कुनै जिन्दगीमा फोकस भएर तपाईँको लक्ष्य निर्धारण गर्नुहोस्। पहिले त्यो इतिहासको त्यति बेलाको तपाईँको कालखण्डमा गर्नुपर्ने काम के हो, इतिहासको आवश्यकता के हो, समाजको देशको आवश्यकता के हो र ती आवश्यकताहरूमध्ये कुन काम चाहिँ तपाईँलाई रुचि लाग्छ त्यसमा केन्द्रित भएर काम गर्नुहोस्। मलाई चाहिँ लाग्यो यो व्यवस्था परिवर्तन गरेर लोकतन्त्र ल्याएपछि नै देश विकास हुन्छ भन्ने लागेर विकास र समृद्धिको निम्ति लोकतन्त्र भनेर म लागेको थिएँ र म आजसम्म यहाँ आएँ। त्यसैले तपाईँहरू सबैलाई मेरो पहिलो आग्रह तपाईँहरूले आफ्नो जीवनको लक्ष्य किटान गर्नुहोस् तपाईँहरूले र त्यसको तपाईँको आफ्नो रुचि हुनु पऱ्यो। फेरि रुचि छैन, क्षमता छैन अथवा समाजको देशको आवश्यकता छैन भने पनि फेरि त्यो मेल खाएन भने पनि तपाईँ सफल हुनुहुन्न। त्यसैले त्यसअनुसार तपाईँहरू जानुहोस्, पहिलो मेरो तपाईँलाई आग्रह यो हो। र दोस्रो कुरा फेरि प्रत्येक व्यक्तिको चाहिँ जीवन चाहिँ एउटा निजी जीवन हुन्छ र तपाईँ हामी समाजमा बाँच्दाखेरि त खानु लाउनु पऱ्यो। त्यसैले आर्थिक अवस्था आफूलाई चाहिँ तपाईँले हैसियत कायम गर्न सक्नु भएन अथवा चाहिँ आर्थिक उपार्जन गरेर आफूलाई चाहिने जीवनका जुन आवश्यकता हुन्छन् खाना लाउनका आवश्यकता पूर्ति गर्नको निम्ति तपाईँले चाहिँ आफ्नो चाहिँ आर्थिक जो व्यवस्थापन तपाईँले गर्नु पर्यो। त्यसैले दोस्रो कुरा त प्रत्येक मान्छेको दिमागमा आउने चाहिँ मैले आफूलाई कसैले आर्थिक रूपमा चाहिँ सबल बनाएर अगाडि बढ्छु भन्ने ढङ्गले आफ्नो पेसा व्यवसायतिर मान्छेले सोध्नुपर्ने हुन्छ र सोध्नुपर्छ। र त्यसमा पनि मेरो तपाईँलाई आग्रह चाहिँ के छ भने अब यसको निम्ति हाम्रो जमानामा त के थियो भनेदेखि यो निजी क्षेत्रको विकास भएको थिएन, त्यसैले चाहिँ सरकारी जागिर खाने र अब कि त गाउँमा मास्टर भएर पढाउने गाउँठाउँमा र सहर बजार आउँदाखेरि सरकारी जागिर खाने भन्ने मात्रै नै हुन्थ्यो। अथवा सानोबन्द व्यापारहरू सानसानो बजारहरू हुन्थ्यो, आजको जस्ता ठुला सहरहरू पनि थिएनन्, त्यति मात्रै त्यो जमाना थियो। त्यसैले पढ्ने र जागिर खाने भन्ने त्यो थियो। तर अहिले अब हाम्रो अर्थतन्त्र कृषि प्रधान अर्थतन्त्र चाहिँ औद्योगिक अर्थतन्त्रतिर रूपान्तरण हुँदैछ, बन्द व्यवसायहरू चाहिँ खुल्दैछन्, बाटाघाटा पानी बिजुली बाटोको चाहिँ व्यवस्थापनले गर्दा सहर बजार मात्रै होइन गाउँठाउँ पनि उद्यम व्यवसाय चाहिँ बढ्दैछन् र सरकारी जागिर खाने मात्रै होइन कि निजी व्यवसाय धन्दा गरेर वस्तु उपार्जन सेवा उपार्जन गरेर तपाईँले कृषि पर्यटन उद्योग सेवा विविध क्षेत्रमा चाहिँ तपाईले आफुलाई चाहिँ एंगेज गरेर आर्थिक उत्पादन गर्न सक्नुहुन्छ र चाहिँ आफ्नो एम्प्लॉयमेन्ट चाहिँ जनरेट गर्न सक्नुहुन्छ। त्यसले यी सम्भावना आज तपाईहरुको अगाडि खुला छन्। त्यसैले तपाईले आफ्नो जीवनयापन कसरी गर्ने अ तैले कसरी गरिस भन्नु होला। हाम्रो मेरो त्यसै उदाहरण चाहिँ हाम्रो चाहिँ के थियो भने हामीले चाहिँ वास्तवमा हाम्रो शिलाजी पनि उहाँ पनि आर्किटेक्टै हुनुहुन्थ्यो। हामी दुईजना त्यसले सुरुमा हामीले हामी दुईजना मध्ये हामी दुवै राजनीतिमा त लाग्यौं आन्दोलन विद्रोहमा, तर एकजनाले चाहिँ पेट त पाल्नु पर्यो, नत्र परनिर्भर भयो भने त अर्कालाई ठग्ने अर्कालाई शोषण गर्ने चोरेर खानुपर्ने हुन्छ। त्यसो भयो भने त नैतिकता गुमाइसकेपछि त मान्छेले जीवनमा केही नि गर्न सक्दैन। त्यसले हामीले सच्चै ढंगले कार्यविभाजन गरेर उहाँले चाहिँ इन्जिनियरिङ क्याम्पसमा त्यो पढाउनु भयो, 10-12 वर्ष उहाँले पढाउनु भयो। जति बेला म त्यति बेला आन्दोलनमा लागेको थिएँ, यो 40-41 सालदेखि 52 साल में हमें जनयुद्ध सुरू करें भूमिगत भयौं। त्यो भन्दा अगाडि 10-12 वर्ष हम खुला छँदाखेरि इसिलाजीले चाहिँ पुलजोको इन्जिनियरिङ क्याम्पस में इन्जिनियरिङ पढाउनुहुन्थ्यो र एउटा चाहिँ वास्तु कन्सल्टेन्सी भन्ने एउटा आर्किटेक्चर फर्म थियो र त्यसबाट चाहिँ पार्ट टाइम चाहिँ उहाँले चाहिँ कमाउनुहुन्थ्यो र त्यसैले हामी चाहिँ परिवारको गुजारा चाहिँ हामी गर्थ्यौं। र पछि 52 साल पछि भूमिगत भएपछि त हामी सबै छोडेर हिँड्नु पर्यो अनि के गर्ने। त्यो उहाँको एउटा घर थियो, हामीले त्यो घर बेच्यौं। मेरो अलिकति पैतृक सम्पत्ति थियो, आधा सम्पत्ति छोरीको नाम मानुषीको नाममा र आधा चाहिँ हामीले बेचेर हामी हिँड्यौं र त्यसैले हामी खायौं र 10-12 वर्ष हामी त्यसरी बाँच्यौं। त्यसैले यो आर्थिक व्यवस्थापन पनि आफ्नो जीवनको चाहिँ गर्न चाहिँ सक्नुपर्छ। र धेरै मान्छे चाहिँ अहिले राजनीतिक मान्छे किन धेरै तपाईलाई लाग्छ राजनीति भनेको चोर हुन् भ्रष्टाचारी हुन् भनेर मान्छेले सराप्छन्। त्यो किन भएको भनेदेखि उहाँहरूमध्ये धेरै जस्ता हाम्रा राजनीतिक साथीहरूमा चाहिँ आफ्नो व्यवसाय छैन, आफ्नो सिप छैन, अनि त्यसले गर्दाखेरि उहाँले कि त राज्यको कुनै सत्तामा पुगेर प्राप्त गर्नु पर्यो, त्यसो सकिएन भने कसैको पछि लागेर चाहिँ अनि त्यसको राज्यको दोहन गरेर चाहिँ त्यसबाट चाहिँ अलिकति भ्रष्टाचार गरेर अदृश्य ढंगले खानु पर्यो। त्यो कारणले गर्दा पनि राजनीतिक पेशा चाहिँ अहिले बदनाम भइरहेको छ। त्यसैले तपाईहरु पनि सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ अथवा चाहिँ आफ्नो अन्य कुनै क्षेत्रमा काम गर्नुहुन्छ भने आत्मनिर्भर बन्ने र चाहिँ आफ्नो चाहिँ नियमित प्रकारको चाहिँ आम्दानीको स्रोतको व्यवस्थापन गर्ने त्यो पनि तपाईहरुले चाहिँ सबैले चाहिँ सोच्नु। त्यसो गर्न सक्नु भएन भने आदर्शवादी ढंगले यो गर्छु त्यो गर्छु भने तपाईहरु लाग्नुहुन्छ र चाहिँ आर्थिक त अन्तिम त आधारभूत कुरो त त्यही हो। त्यसैले तपाईं खाने लाउने कुरो बेसिक कुरो पूरा गर्न सक्नु भएन भने अनि त्यसले चाहिँ तपाईं आफ्नो मिसनमा पनि दर्शन तपाईं लाग्न सक्नुहुन्न र गलत ढंगले चाहिँ कमाई गर्न थाल्नुभयो, अर्काको कमाई चाहिँ ठगेर चोरेर भ्रष्टाचार गरेर खानु पर्यो भने त्यसले चाहिँ तपाईलाई चाहिँ आफ्नो नैतिक जुन पतन गराउँछ, त्यसले कुनै पनि प्रकारको सुखको अनुभूति गराउँदैन। त्यसले प्रत्येक साथीहरूले चाहिँ त्यसको पनि आफ्नो ख्याल गरेर समाज देश मानव जातिको सेवा गर्ने कुरा एउटा कुरा हो, त्यसो गर्नै पर्छ, सोतानी मान्छेले गर्छ, तर आफू कसरी पालिने भोको त मान्छे बस्न त सक्दैन। त्यसैले आफ्नो आर्थिक जीवनको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि तपाईहरुले चाहिँ सोच्नुपर्छ। त्यसको कुनै पनि पेशा सानो ठुलो कुनै पनि हुँदैन। धेरै मान्छे अहिले हाम्रो कस्तो समस्या छ भनेदेखि अब त्यो हायरार्किकल अर्डरमा जुन हाम्रो समाज छ र कर्मचारी तन्त्र पनि जुन हायरार्कीमा गरेको छ, त्यसले गर्दाखेरि चाहिँ एउटा पेशा सानो अर्को पेशा ठानो, एउटा तरिकाले कमाएको चाहिँ इज्जत हुने अर्को नहुने जुन छ त्यस्तो केही पनि हुँदैन। ठुलो सानो र इज्जत इज्जत भन्ने हुँदैन। मुख्य कुरा तपाईले आफ्नो श्रम बुद्धि विवेकको प्रयोग गरेर जे वस्तु र सेवा आर्जन गर्नुहुन्छ र त्यसलाई विनिमय गरेर अथवा सिधै उपयोग गरेर आफ्नो जीवनयापन गर्नुहुन्छ त्यो नै सही हुन्छ। त्यसले यसमा चाहिँ पेशा सानो ठुलो भन्ने चाहिँ हुँदैन। सम्भव भएको तपाईलाई रुचि लागेको र उत्पादनमूलक कुनै पनि पेशा तपाईले अपनाउनुहोस् र आर्थिक रूपमा चाहिँ तपाईँ चाहिँ आत्मनिर्भर बन्नुहोस्। त्यसो भयो भने जीवन सार्थक हुन्छ, सुखी हुन्छ। मैले दोस्रो कुरा तपाईलाई यो भन्न चाहे। पश्चात म अब अन्त्यमा तेस्रो कुरा चाहिँ के भन्छु भने तपाईँ युवाहरू जो हुन्छौँ हामी अब महिला पुरुषहरूमा त मुख्य रूपमा त हामी महिला पुरुष हुन्छौँ। अहिले हामी तेस्रो लिङ्गीलाई को पनि पहिचान हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले चाहिँ हामी सबैको चाहिँ एउटा प्राकृतिक रूपले नै लैङ्गिक रूपमा जुन हामी विविध उसमा चाहिँ बाँडिएका हुन्छौँ, त्यसले गर्दा प्राकृतिक रूपमा नै हाम्रा आफ्ना नेचुरल डिभिजन अफ लेबर हुन्छ। पुरुषले एक ढङ्गको चाहिँ यो प्रकृतिको चाहिँ निरन्तरता दिनुको निम्ति भूमिका निर्वाह गर्छन्, महिलाले अर्को प्रकारले गर्छ र चाहिँ तेस्रो लिङ्गीले अर्को ढङ्गले चाहिँ गर्छन्। त्यसले गर्दा स्वत नै तपाईँ हामीमा चाहिँ एउटा प्रेमको भावना, अनुरागको भावना, आपसी आकर्षणको भावना एउटा पैदा हुन्छ र त्यसले गर्दा प्रेम यौन परिवार भन्ने विषयको चाहिँ एउटा ठिक ढंगले चाहिँ परिभाषित गरेर त्यो भूमिका पनि तपाईले निर्धारण गर्न सक्नुपर्छ। खास गरी युवा अवस्थामा ठिक ढंगले ओरिएन्टेसन नहुँदाखेरि हुन त अहिले त इन्टरनेटको जमानाले थुप्रै इन्फर्मेसन तपाईलाई अभाइलेबल छ, त्यहाँबाट हेरेर चाहिँ छनौट गर्न सक्नुहुन्छ। हाम्रो पालामा त्यस्तो थिएन, हामी मात्रै थोरै अलिकति पढ्ने लेख्ने अवसर प्राप्त गरेकाले मात्रै त्यो आफ्नो बाटो चयन गर्थ्यौँ भने धेरै जसो नै बाबुआमाले अब त्यो कुनै प्रेम भन्नेको पनि स्वतः नै प्रकृतिले एउटा प्रेमको हामीलाई दिन्छ एउटा विपरीत लिङ्गी प्रकृति एउटा आकर्षण हुन्छ र सन्तान उत्पादनको निम्ति र आफ्नो वंशको निरन्तरताको निम्ति एउटा यौनेच्छा पनि त्यहाँनिर जागृत गराउँछ त्यो त गर्छ मान्छेले तर सचेत ढङ्गले त्यो विषयमा सचेत भइएन भनेदेखि चाहिँ तपाईले आफ्नो पार्टनरको छनौटमा गल्ती गर्नुभयो र त्यसलाई ठिक ढङ्गले जीवनलाई बुझ्नु भएन र सम्बन्धलाई ठिक ढङ्गले बुझ्नु भएन भने पनि त्यसले चाहिँ भित्रभित्रै मान्छेले पीडित बनाइरहेको हुन्छ यस्तो कुरा अहिले त अलि खुला ढङ्गले हामी बसेर छलफल गर्छौं तर हाम्रो जमानामा त्यसरी खुला छलफल पनि हुँदैन थियो र अहिले पनि कतिपय एउटा कन्जर्भेटिभ फेमिली खास गरी महिलाहरूले छोरीहरूलाई चाहिँ यो विषयमा चाहिँ उनीहरूको स्वतन्त्र प्रेमको चाहना स्वतन्त्र एउटा इच्छाको चाहिँ पूर्ति र स्वतन्त्र ढङ्गले चाहिँ आफ्नो चाहिँ पार्टनरलाई छनौट गरेर चाहिँ विवाह गर्ने र परिवार बसाल्ने अथवा नबसाल्ने एक्लै बस्ने भन्ने जुन छनौट हो त्यो चाहिँ तपाईँ आफैले चाहिँ गर्न पाउनुपर्छ अबको युगमा महिला र पुरुष बराबरी हो र यो सम्बन्धमा सबैको चाहिँ जुन नैसर्गिक इच्छा र आकाङ्क्षा हुन्छ त्यसलाई पूर्ति गर्ने र त्यसका आफ्नै तौर तरिका यो ठिक यो बेठिक भन्ने पनि हुँदैन मान्छे सचेत मान्छेले आफैले छुट्याउँछ त्यसले त्यो विषयमा पनि तपाईहरुले आफ्नो निर्णय चाहिँ तपाई आफै गर्न सक्नुपर्छ यो विषयमा हामी प्राय छलफल हामी गर्दैनौं यो अत्यन्त वर्जित विषय पनि छ तर यसले यति पीडित र कुण्ठित बनाइराखेको हुन्छ र त्यसले गर्दा थुप्रै हाम्रो एनर्जी चाहिँ वेस्ट हुन्छ त्यसै भएको हुनाले त युवा युवती साथीहरूले मेरो चाहिँ आग्रह के छ भने यी कुराहरू चाहिँ अत्यन्त वैज्ञानिक ढङ्गले तथ्यपरक ढङ्गले यसलाई बुझ्ने र यसलाई बुझेर चाहिँ यौन प्रेम विवाह परिवार सम्बन्धी विषयमा पनि अत्यन्त वैज्ञानिक र अब आफ्नो देशको समाजको परिवेश सुहाउँदो ढङ्गले चाहिँ तपाईले यसलाई हल गर्नेतिर तपाई जानैपर्छ त्यसो हुन सक्यो भने तपाईको पारिवारिक जीवन सुखी हो अथवा तपाईको निजी जीवन विवाह गरेर बस्नुपर्छ भन्ने पनि छैन अब यो पनि अलगै विषय हो अब त्यसमा चाहिँ तपाई आफूले छनौट गर्नुपर्छ र युवा युवतीहरूले चाहिँ यो विषयमा पनि अत्यन्त सुविचारी ढङ्गले निर्णय गर्नुभयो भने जीवन चाहिँ तपाईको सफल र सुखीला हुन्छ र तपाईहरु अगाडि बढ्नुहुन्छ यो विषयमा एउटा ठट्यौली जस्तो अब विवाह गर्ने कि नगर्ने के हो भन्ने जुन आउँछ प्रश्न सायद तपाईहरु पनि त्यो उमेरका पनि साथीहरु कतिपय हुनुहोला त्यतिबेला म खालि एउटा चाहिँ कोटेसन मात्रै भनेर तपाईँ बिदा हुन्छु भनेदेखि सुक्रात अथवा सोक्रेटिस भन्ने चाहिँ ग्रिस फिलोसोफरको नाम तपाईँले सुन्नुभयो होला उनले बारे के भनेका छन् भने बाई अल मिन्स म्यारी इफ यु गेट ए गुड स्पाउस यु विल बी ह्याप्पी इफ यु गेट ए ब्याड वान यु विल बी फिलोसोफर भन्थ्यो उनले विवाह गर्नुहोस् तपाईँले यदि तपाईँको दम्पति राम्रो भयो भने तपाईँ सुखी हुनुहुन्छ खुसी हुनुहुन्छ यदि त्यो खराब पर्यो तपाईको पत्नी या पति खराब पर्यो भने चाहिँ तपाईँ चाहिँ दार्शनिक बन्नुहुन्छ भन्नुभएको थियो त्यसै भएको हुनाले अब यो छनौट गर्ने तपाईहरुको त्यसैले युवा साथीहरु म यो छोटो समयमा तपाईसँग भेट्ने जुन एउटा अवसर आजको साथीले दिनुभयो म तपाईलाई धन्यवाद दिँदै फेरि पनि तपाईहरु अत्यन्त भाग्यशाली हुनुहुन्छ 21औं शताब्दीको यो सुरुमा तपाईहरुले चाहिँ आफ्नो जीवन एउटा जुन जिउने अवसर तपाईले प्राप्त गर्नुभएको छ यो संसार यति बेला मानव जातिको इतिहासमा सबभन्दा एउटा विकसित अवस्थामा पनि छ आजभन्दा 100-150 वर्ष पहिले मान्छेको आयु जम्मा 29 वर्ष थियो अहिले हाम्रो आयु चाहिँ 72 वर्ष छ एभरेज आयु त्यति बेला जम्मा 23% मान्छे साक्षर थिए अहिले 80% मान्छे साक्षर छन् र त्यति बेला प्रति व्यक्ति चाहिँ मान्छेको आम्दानी जम्मा चाहिँ विश्वकै आम्दानी चाहिँ जम्मा 1000 प्रति व्यक्ति $1000 थियो भने अहिले हाम्रो चाहिँ प्रति व्यक्ति आम्दानी $10,000 छ यो सबैलाई ठिक ढङ्गले व्यवस्थापन गऱ्यौँ भने अहिले कोही पनि संसारमा मान्छे भोकै बस्नु पर्दैन कोही रोगले मर्नु पर्दैन र विज्ञान र प्रविधिको जुन विकास छ त्यसले गर्दाखेरि तपाईँ हामी सबै सुखी चाहिँ बन्न सक्छौँ यस्तो अवसरमा तपाईहरु जन्मनु भएको छ त्यसैले तपाईले अत्यन्त सकारात्मक सोचका साथ आफ्नो जीवनलाई सार्थक बनाउने यो करिब हामीले 117 वर्ष म्याक्सिमम र एभरेज 72 वर्षको जुन उमेर छ यो उमेरलाई चाहिँ तपाईहरुले चाहिँ अधिकतम सकारात्मक ढङ्गले सृजनशील ढङ्गले उत्पादनशील ढङ्गले प्रयोग गर्नुहोस् र नेपाल नाम गरेको जुन भूभागमा अहिले हामी छौं हामी केही ऐतिहासिक रूपमा पछाडी परे पनि अब हामी विश्वको अङ्ग छौं हामी पछाडी रहिरहन सक्दैनौं विश्वसँग जोडिएर मानव जातिको एउटा अङ्गको रूपमा ठानेर हामी अगाडि बढ्यौं भने जीवन सुख हुन्छ सार्थक हुन्छ म यति नै तपाईहरुसँग आग्रह गर्दै यही शुभकामना दिँदै बिदा हुन्छु धन्यवाद नमस्कार डाक्टर साहबले केही कुराहरु भन्नुभयो मैले डाक्टर साहबको बारेमा विगत लामो समयदेखि फलोअप गरिरहने क्रममा चाहिँ म दुईटा कुराबाट चाहिँ डाक्टर साहबसँग अत्यन्तै प्रभावित छु सबैभन्दा पहिले त डाक्टर साहब प्रधानमन्त्री भइरहने क्रममा चाहिँ उहाँले नेपालमै बनेको मुस्ताङ गाडी चढ्नुभयो सायद अहिलेको युवाहरूलाई कतिको जानकारी छ र आज देशको कुल बजेट को 50% भन्दा बढी रकम सरकारी खर्चका लागि स्पेशली कर्मचारीका लागि र मन्त्रीहरुका लागि प्रधानमन्त्रीको पूर्व मन्त्रीहरुको लागि नै त्यो खर्च भइरहेको छ। ती सम्पूर्ण सेवा सुविधा तपाईले त्याग्नु भयो। मैले जहाँसम्म तपाईले अध्ययन गर्ने क्रममा चाहिँ त्यो सेवा सुविधा त्यागेर तपाई नितान्त एउटा सामान्य लाइफ बिताएर चाहिँ आफ्नो काम गरिरहनु भएको छ, आफ्नो एजेन्डामा चाहिँ सक्रिय रूपमा काम गर्नु भएको छ। अहिले जुन खर्च भइरहेछ डाक्टर साहब, यसमा हजुरको के छ भनाइ चाहिँ? मेरो यसमा के भने यो बिल्कुल गलत हो। मैले सुरुमा अहिले संकेत गरेँ, जब आर्थिक रूपमा तपाई आफैले उत्पादन गर्नुहुन्न, आफैले कमाइ गर्नुहुन्न र आफ्नो परिवार र आफूले पाल्न सक्नुहुन्न भने त्यस्तो मान्छेले के गर्छ भने कि त अर्कोको चोर्ने कि त राज्यको चाहिँ नियम कानुनहरूलाई मिचेर त्यसको दुरुपयोग गरेर ठगठाक गर्ने भ्रष्टाचार गर्नेतिर जान्छ। अहिले भएको त्यही नै छ। त्यसको कारणले गर्दा यो जे भइरहेको छ त्यो बेठिक छ। तर यसो भनेर फेरि यसबाट सबै चोर छन् भन्ने भनाइ पनि होइन। यो किन यस्तो भइरहेको छ भनेदेखि हामीले त्यत्रो ठुलो परिवर्तन गरे, व्यवस्था त फेऱ्यौँ, तर चाहिँ हाम्रा पुस्ताले जुन सङ्घर्ष र बलिदान गर्दाखेरि चाहिँ उहाँले दुःख कष्ट गर्नुभयो, त्यो निरन्तर जारी राख्नु पर्थ्यो। म अहिले जुन प्रयत्न गरिरहेको छु, म किन हिँडिरहेको छु भन्दाखेरि तपाईँले अचम्म लाग्यो होला, जस्तो मान्छे हुनसक्छ भन्ने पनि लाग्छ होला, किनकि म चाहिँ अब एउटा स्वेच्छाले लागे, कसै कर्वलेमा लागे पनि होइन, राजनीति भनेको सत्ताको निम्ति लागेको पनि होइन, राजनीति भनेको परिवर्तनको निम्ति भनेर लागेको हुनाले र म आफैले हामी आफैले पारिवारिक व्यवस्था गरेर आफ्नो आर्थिक उपार्जन आफै गर्ने ढङ्गले हामी लाग्यौँ। र सरकारको जुन ढुकुटी हुन्छ त्यो सरकारको ढुकुटी होइन, यो त जनताको, प्रत्येक व्यक्तिले जुन कमाइ गर्छ उत्पादन गर्छ त्यसको निश्चित अंश आफ्नो सामाजिक हितको निम्ति हामीले चाहिँ राजस्वको रूपमा चाहिँ तिर्ने गर्छौँ। त्यसैले त्यो राजस्व भनेको जनताको साझा सम्पत्ति हो। त्यो त्यसमा सत्तामा पुग्ने चाहे प्रधानमन्त्री हो, राष्ट्रपति होस् अथवा कुनै पनि पदाधिकारी होस्, त्यसको निजी उपभोगको त्यो साधन होइन हो। त्यो कुरा नै बुझेर मैले नेपालमा सबभन्दा सस्तो के छ भन्ने बुझ्दाखेरि त मुस्ताङ म्याक्स गाडी नेपालको त्यो एउटा कम्पनीले चाहिँ तयार गर्थ्यो, एसेम्बल गरेर बनाउँथ्यो। त्यो जम्मा कति 18 लाख कति मात्रै त्यसको पर्थ्यो, त्योभन्दा कमको मलाई थाहा छैन, कुनै गाडी चाहिँ थिएन। त्यसैले त्यही गाडीमा चढ्छु भनेर म 18 महिना प्रधानमन्त्री भएँ, त्यही 18 लाखको गाडीमा चढेँ। त्यो चाहिँ त मेरो प्रतिबद्धताले यसो गरेँ, तर धेरै जसो मान्छेमा यो चेतना छैन। त्यसैले राजनीति ठुलो नेता पदमा पुगिसकेपछि त्यो राज्य सत्ताको दोहन गर्ने र जनताले तिरेको जुन राजस्व छ त्यसको दुरुपयोग गर्ने आफ्नो अधिकार हो भन्ने जुन मान्छेले ठान्छन्, त्यो कारणले गर्दा यो विचित भएको छ। त्यसैले युवा साथी मेरो आग्रह छ, तपाईँले कृपया त्यसो नगर्नुहोला। तपाईँहरू आत्मनिर्भरै बन्नुपर्छ आर्थिक रूपले, र जुन सामाजिक जुन हाम्रो कोष छ, सम्पत्ति छ, राजस्व छ, त्यो चाहिँ जनताको साझा हितको निम्ति हामीले प्रयोग गर्ने हो। व्यक्तिगत हितको निम्ति कुनै पनि ढङ्गले त्यसको दुरुपयोग गर्नु हुँदैन। अहिले जुन भइरहेको छ यसलाई चाहिँ हामीले सतर्कतापूर्वक चाहिँ खबरदारी गरेर यसलाई बदल्नेतिर तपाईँ हामी जानुपर्छ।